आज दिउँसो कोशी गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ महाशाखाका अनुसार आज पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलीको अवस्था रहनेछ बाँकी भूभागमा भने आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने महाशाखाले नियमित बुलेटिन मार्फत उल्लेख गरेको छ शुक्रबार देशको उच्च पहाडी तथा हिमाली

पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको पनि महाशाखाले बताएको छ सा। महाशाखाका अनुसार हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ काठमाडौँमा यस वर्षकै सबैभन्दा बढी चिसो महसुस भएको छ आज काठमाडौँको न्यूनतम तापक्रम तिन डिग्रीमा झरेपछि अघिल्लो दिनको तुलनामा बढी चिसो भएको हो जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले गरेको मापनमा काठमाडौँको न्यूनतम तापक्रम तिन डिग्री सेल्सियस रहेको जनाएको छ जुन यो वर्षको हिउँदयाममा अहिलेसम्मकै कम तापक्रम मापन हो यदि पानी पर्ने हो भने काठमाडौँको न्यूनतम तापक्रम घटेर जाडो झन बढ्न सक्ने मौसमविदहरू बताउँछन् दुई हजार पचहत्तर साल पुसमा काठमाडौँको न्यूनतम तापक्रम एक डिग्री सेल्सियसमा झरेको थियो सन् उन्नाइस सय अठहत्तरमा भने काठमाडौँको न्यूनतम तापक्रम माइनससम्म पुगेको रेकर्ड छ